सात सालको प्रजातन्त्र सँगसँगै नेपालमा इसाईकरण छिर्यो यी उनीहरू यी मूर्ति पूजक भनेर हामीलाई गाली गर्छन् त्यसै गरी हामी यी सिनो पूजक भनेर हामी गाली गर्दैन विरोध सुरु हुन्छ त अहिले विरोध भइरहेछ त कति ठाउँमा चर्चहरू उठाइसके गाउँलेहरूले राजेन्द्र लिङ्गदेन चर्च तोड्न भनेर अभियान चलाउन जानुभएको छ र अवैधानिक हो भने यो गैर कानुन भत्काइदिनुहोस् न चाहे मन्दिरै होस् पशुपतिनाथको नक्सा पास कहाँ भएको छ भन्छ पशुपतिनाथ यी गणतन्त्र बनिएको छ र नक्सा खोज्नलाई रामचन्द्र पौडेललाई त्यही तनहुमा बाइबल बाजे भनेर चिन्छन् राष्ट्रिय चिन्तन बोकेको मान्छेले क्षेत्रीय भेगीय नस्लीय जातीय कुरामा अल्झिना हुँदैन गैर कानुनी संरचनालाई वैधानिक त बनाइदिनु भएन सर्पलाई दुध पिलाउने काम गर्दैछौँ अभिषेक जोशीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वागत छ सर यहाँलाई हजुर नमस्कार निकै हर्क साम्पाङको चर्चा गर्नुहुन्थ्यो बालन शाह हर्क साम्पाङले चाहिँ यो देशमा जातीयता धार्मिक रूपमा सद्भाव कायम गर्नलाई महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्नुहुन्थ्यो अहिले हर्क साम्पाङले एउटा केही हिन्दू धर्ममाथि अलिकति केही प्रश्न चिन्ह उठाउँदाखेरि नै तपाईँहरूको कन पारो तात्यो होइन कन पारो तारे तात्यो भन्दा पनि दुःख लागेको छ राष्ट्रवादी चिन्तन बोकेको मान्छे भनेर चिनेको हो पछिल्लो चोट राष्ट्रवादी होइन हर्क साम्पाङ राष्ट्रवादी हुनको लागि निधारमा लेखिनुपर्ने हो राष्ट्रिय चिन्तन बोकेको मान्छेले क्षेत्रीय भेगीय नस्लीय जातीय कुरामा अल्झिन हुँदैन किन एउटा राष्ट्र कमजोर बनाउने फ्याक्टर भनेका यिनै कुराहरू हुन्छन् है संसारमा तपाईँ हेर्नुहोस् जति पनि देश ध्वस्त भए जति पनि देश गृहयुद्धको चपेटामा फसे अथवा जति पनि देशमा वैदेशिक हस्तक्षेपले युद्ध निम्ति हो नि कहीँ जातीयताको आधारमा कहीँ धार्मिकताको आधारमा कहीँ नस्लीयताको आधारमा कहीँ भौगोलिकताको आधारमा कहीँ वेशभूषाको आधारमा कहीँ भाषाको आधारमा कहीँ रहनसहनको आधारलाई नै उनीहरूले युद्धको औजार बनाइदिए राष्ट्रवादी चिन्तन बोकेको मान्छेले यस्ता कुराहरूलाई राजनीतिको साधन बनाउनु उनले भनेका छन् म प्रकृति पूजक हुँ सबै धर्मलाई सम्मान गर्छु एउटा जनप्रतिनिधिले सबै धर्मलाई सम्मान गर्नु पर्दैन सबै धर्मलाई सम्मान गर्ने नाममा गैर कानुनी संरचनालाई वैधानिकता बनाइदिनु भएन नि त हर्क साम्पाङले बनाएका हुन् त्यो वैधानिकता हर्क साम्पाङको नाम मात्रै किन आइरहेको छ यहाँ प्रश्न उठेको छ नि धादिङमा पनि मन्दिर अगाडि नै चर्च बनेको छ भक्तपुर त्यो साँगाको अग्लो शिव मन्दिर नजिकै चाहिँ ठुलो चर्च बनेको छ त्यहाँका जनप्रतिनिधिहरूको नाम त आएको छैन नि काम गरेकै भरमा चाहिँ खुट्टा दुईवटा कुरा छन् ध्यान दिएर सुन्नुहोस् नम्बर वान के हो भन्दाखेरि मन्दिरको ठ्याक्कै अगाडिपट्टि झुक्क्याएर चर्च बनाए यो दर्ता पनि छैन यसको नक्सा पनि पास भएको छैन यसले अनुमति पनि लिएको छैन यो गैर कानुनी संरचना हो भनेर मन्दिर समिति अथवा धार्मिक समन्वय समिति उजुरी लिएर हर्कजीको टेबुलमा पुग्यो खास गरेर पालिकाभित्र जति पनि विवादहरू उठ्छन् ती विवादहरू मिलाउनुको लागि न्यायिक समिति बनेको हुन्छ र त्यो न्यायिक समितिको प्रमुख चाहिँ पालिकाको उपाध्यक्ष हुन्छ हर्कजीले यो मेरो अधिकार क्षेत्रको कुरा होइन यो यो सबै मुद्दा मामिला हेर्ने उजुर बाजुर हेर्ने मेलमिलाप गराउने गुनासो सुन्ने सबै कुरा न्यायिक समितिले गर्छ तपाईँहरू उपमेयरसँग गएर कुराकानी गर्नुहोस् भनेर सर्लक्क न्यायिक समितिमा मुद्दा पठाइदिनु पर्थ्यो उहाँ आफै न्यायाधीश बनिदिनु भएर विवाद चाहिँ अगाडि बढ्यो अर्थ कुरा पाउनु हुँदैन बनाउने हिन्दू हेर्नुहोस् चाहिँ यो प्रवृत्ति नै बस्यो है अनि तिललाई पहाड बनाएको होइन कुरा के मात्र हो भने विषयवस्तु केन्द्रित हुनुपर्थ्यो संरचना वैधानिक हो कि अवैधानिक हो कानुनी हो कि गैर कानुनी हो यो संरचनाले अनुमति लिएको छ कि छैन नक्सा पास गरेको छ कि छैन विषयवस्तु त्यहाँ केन्द्रित हुनुपर्थ्यो विषयवस्तु त्यहाँबाट मोडिएर कहाँ गयो त भन्दाखेरि मेयरज्यूले न्यायिक समितिको अध्यक्ष आफै हो भने जस्तो तरिकाले फैसला सुनाइदिनु भयो एउटा टेक्निकल प्राविधिक गडबडी त्यहाँनिर भइदियो दोस्रो कुरा के भइदियो त भन्दाखेरि हिन्दू र क्रिस्चियन भनेर विवादले अर्कै रूप लिइदियो हिन्दू र क्रिस्चियनतिर विवाद मोड्नुभन्दा त्यो संरचना नक्सा पास भएर अनुमति लिएर अथवा त्यो संरचना त्यो चर्च पालिकामा वडामा दर्ता भएर चाहिँ गइरहेछ कि छैन भन्ने मात्र हेर्दा भए यो इस्यु विवादित हुने थिएन बाँकी जति तपाईँले नाम लिनुभयो नि यो सागामा शिव मन्दिर शिवजीको मूर्तिको अगाडि त्यति नै अग्लो चर्च बनायो भन्ने कुरा अर्को चाहिँ ठाउँमा चर्च बनायो भन्ने कुरा गुम्बा अगाडि चर्च बनायो भन्ने कुरा माङको थाङको अगाडि चर्च बनाएको छ भन्ने कुराको नाम आयो क्यानिस् न यी सबै कुराहरू के हुन् भन्दाखेरि बारम्बार त्यही भएर मैले भनिरहेको थिएँ कि हामी धार्मिक सहिष्णुताको नाममा के अरे यो सर्पलाई दुध पिलाउने काम गर्दैछौँ बाघ बाख्रालाई अट्याक गर्न बस्या छ बाख्रा चाहिँ सहिष्णुताको राग अलापिराखेको छ बाख्राले बाघको अगाडि बसेर सहिष्णुताको राग, राग। अलाप्ने होइन आफूलाई सुरक्षित राख्ने उपाय अप्नाउनु पर्ने हो तर गरिदिइरहेछौँ उल्टो हामी हामी उल्टो गरिदिइरहेछौँ विक्रमसम्भ दुई हजार सात सालभन्दा अगाडि नेपालमा क्रिस्चियन नामको चरोमुसो थिएन भनेर म तिन वर्षदेखि छु सात सालको प्रजातन्त्र सँगसँगै नेपालमा इसाईकरण छिर्यो र त्यो इसाईकरण आज दुई हजार अस्सी साल पुगिराख्दाखेरि त्रिहत्तर वर्षमा यिनीहरू चाहिँ पाँच लाख दस लाख हामी सङ्ख्या भइसक्यौँ भनेर भन्छन् देशभरिमा प्रत्येक वडामा चर्च खोल्ने मिसन यिनीहरूले चलाइरहेका छन् त्यसको निहतार्थ के हो त भन्दाखेरि तपाईँले सहि धार्मिक सहिष्णुताको माला जपिदिँदाखेरि तपाईँ धार्मिक सहिष्णुताको मसिहाको नाममा उसको रक्षा कवच बनिदिँदाखेरि उसको आत्मबोल बोल्छ सहिष्णु नभएर हिन्दूहरू सहिष्णु नभएर चाहिँ उग्र भएर निस्किनु पर्ने दङ्गा भड्काउनु पर्ने कुनै पनि राष्ट्रसँग आफ्नो धार्मिक सांस्कृतिक पहिचान हुन्छ त्यो पहिचानको संरक्षण गर्नुपर्छ सबै धर्मलाई सम्मान हो कस कुनै धर्मलाई अपमान होइन कुनै आस्थालाई अपमान होइन जसरी उनीहरू यी मूर्ति पूजक भनेर हामीलाई गाली गर्छन् त्यसै हामी यी सिनो पूजक भनेर हामी गाली गर्दैनौँ एउटा कुरा है दोस्रो कुरा यो हिन्दू देवी देवतालाई पुजेर मुक्ति छैन भनेर जसरी तिनीहरू प्रचार गर्छन् तिनका गुरु पास्टरहरूले प्रचार गर्छन् हामी कहिले पनि यो चाहिँ कुरिसमा चाहिँ झुन्ड्यायोको लास पुजेर मुक्ति पाइँदैन हामी त्यो कहिले भन्दै भन्दैनौँ भन्न चाहेको भए एकछिन पाउनुहोस् भन्न चाहेको भए हामी पनि त्यो भन्न सक्थ्यौँ तर हामी के कुरामा चाहिँ बुझ्दछौँ भने अर्काको आस्थाको सम्मान गर्नुपर्छ भन्ने कुरा हामी बुझ्दछौँ त्यसकारण हामी त्यस्ता घोच्ने पेच्ने खालका शब्द हामी प्रयोग गर्दैनौँ तर तिनका पास्टर त गरिरहेका छन् नि त अनि तिनले तारन्तार धारिला शब्द प्रहार गर्ने धारिला शब्द प्रहार गर्ने त्यतिले पनि चित्त नबुझेर तिनका मान्छे गएर मूर्ति तोडिदिने तिनका मान्छे गएर मन्दिरमा दिशा पिसाब गरिदिने तिनका मान्छे गएर मन्दिरमा बाइबल बाँड्न थाल्ने अनि तपाईँ हामी के धार्मिक सहिष्णुताको राग लापेर रा बस्ने धार्मिक सहिष्णुता एकछिन पस्नु धार्मिक सहिष्णुताको ठेक्का हाम्रो मात्रै हो हाम्रो मात्रै ठेक्का हो के गर्नु सक्नुहुन्छ विरोध सुरु हुन्छ त अहिले विरोध भइरहेछ त कति ठाउँमा चर्चहरू उठाइसके गाउँलेहरूले चर्च उठाएका छन् धेरै ठमा उठिसके चर्च विशु हिन्दूको अर्को महत्त्वपूर्ण कुरा धार्मिक सहिष्णुताको नाममा तपाईँले यिनलाई कति पुल पु भने शत प्रतिशत हिन्दूको गाउँमा गएर चर्च खोलिदिने अनि बाहिरका मान्छे उल हुल्का हुल ल्याएर त्यहाँ भजन किर्तन गरेर पुरा गाउँलाई डिस्टर्ब गर्ने शत प्रतिशत बुद्धिस्टको बिचमा गएर चर्च खोलिदिने अनि बाहिरका मान्छे हुल्का हुल ल्याएर त्यहाँ म्युजिक बजाएर सारा गाउँलाई चाहिँ मार्गीहरूले त यो विषयमा विरोध जनाएन उनीहरू जनाउँदैनन् त उनीहरूको टाउको दुखाइ हो उनीहरू चुपलाएर बस्यो भने हामी चुपलाएर बस्नुपर्छ भन्ने छैन नि बौद्ध धर्म ओमकार परिवारभित्रको धर्म होइन ओमकार परिवारभित्रको धर्म हो त उनी त आफूलाई त छुट्टै तरिकाले परिचित गराउन चाहन्छन् त त्यसमा हामी के गर्ने हामीले त नेपालको रैथाने धर्म संस्कृति हिन्दू बुद्धिस्ट किराँत बोन यो चारवटाको संविधानमै सम्बोधन हुनुपर्छ यो चाहिँ सरकारले संरक्षण गर्नुपर्छ यसलाई जिस्काउन पाइँदैन यसमा धर्मान्तरणको आस्था परिवर्तन गराउन पाइँदैन होच्याउन पाइँदैन शास्त्रको अपमान गर्न पाइँदैन देवी देवताको अपमान गर्न पाइँदैन त हामी त भनिरहेका छौँ त त हामीले बोलिरहेको बेलामा उनीहरूले चाहिँ आवाज जोड्न आउनु पर्दैन उनीहरू चुप्प लगाएर बस्ने अझ उल्टै अझ त्यतिले पनि नपुग्यो भने के अरे बुद्धिस्ट हुँ भन्ने अनि हिन्दूमाथि चाहिँ नि वैचारिक आक्रमण सुरु गर्ने होइन हर्क सापाले त हिन्दूहरूलाई शुभकामना दिए नि बोलबमको आज हेर्नुहोस् त स्ट्याटस हेर्नुहोस् त त्यो धन्यवाद धन्यवाद छ तपाईँलाई तपाईँलाई धेरै धन्यवाद छ तर एकचोटि इजरायललाई पनि हेर्नुहोस् न इजरायलले कसरी आफ्नो संस्कृति जोगाएर राखेको छ इजरायल त पढालेखा मान्छेको देश हो प्रविधिले युक्त देश हो बाहिरका मान्छे काम गर्न लिएर जाने देश हो सैन्य शक्तिले मजबुत देश हो विश्वमा आफ्नो छुट्टै पहिचान बनाएर बसेको छ आफ्नो अन्तर्राष्ट्रिय शक्ति मित्र राष्ट्रहरू तयार पारेर बसेको छ आधुनिक मुलुक भएर भनेर हामी चिन्छौँ किन उसले आफूलाई यहुदी राष्ट्र घोषणा गर्यो किन उसले यहुदी आस्थाको संरक्षण गर्ने भनेर त्यो खालको नीति नियम चाहिँ बोकेर हिँडिराखेको छ साउदी अरब पैसामा हामीभन्दा धनी शिक्षामा हामीभन्दा धनी स्वास्थ्यमा हामीभन्दा धनी सुरक्षामा हामीभन्दा धनी प्रभावमा हामीभन्दा चाहिँ माथि किन ऊ आफूलाई इस्लामिक देशको रूपमा विश्वको अगाडि चिनाउँछ किन उसले इस्लामको अपमान गर्ने र कुरानको अपमान गर्नेहरूलाई कारवाही गर्छ दण्ड दिन्छ अथवा देश निकाला गर्छ किन पहिचान अर्को अर्को महत्त्वपूर्ण कुरा रसिया अर्थोडक्स क्रिस्चियनहरूको केन्द्र हो रसियामा अर्थोडक्स क्रिस्चियन आस्थालाई प्रहार हुने गरी अपमान हुने गरी अप्ठ्यारो पर्ने गरी होच्याउने गरी कुनै पनि धार्मिक समुदायले गतिविधि गर्न पाउँदैन प्रोटेस्टेन्ट क्रिस्चियनलाई पनि त्यहाँ काम गर्नु त्यसरी सक्रिय हुन दिँदैन क्याथोलिक क्रिस्चियनलाई पनि त्यसरी सक्रिय हुँदै दिँदैन किन्न अर्थोडक्स चर्चको सम्मान नगर्ने क्रिस्चियनलाई समेत त्यहाँबाट लखेट्छ रसियाले रसिया आजको दिनमा तपाईँ हेर्नुहुन्छ हामीभन्दा आधुनिक हो हामीभन्दा पैसामा बलियो छ हामीभन्दा सेनामा बलियो छ राजनीतिक दृष्टिकोणले हामीभन्दा बलियो छ कम्युनिस्ट देश हो र पनि रसियन अर्थोडक्स और्थ, चर्चलाई उसले संरक्षण गर्छ किन संरक्षण गर्छ बेलायतको राजा प्रोटेस्टेन्टहरूको चाहिँ राजा हो संरक्षक अभिभावक विश्वभरिका प्रोटेस्टेन्टहरू बेलायतको कुरा गर्नुहुन्छ भने सबै चिजमा हामीभन्दा अगाडि छ तर किन उसले प्रोटेस्टेन्ट आस्थालाई प्रोटेस्टेन्ट क्रिस्चियन आस्थालाई संरक्षण गरेर बसेको छ किन त्यति कुरा बुझ्नु पर्दैन तपाईँ हामीले कि हामीले क्रिस्चियनलाई लखेटौँ भनेका छौँ हामीले चर्चमा बम हानौँ भने देखियो नि अब क्रिस्चियन र तपाईँको हिन्दूहरू बिच सामूहिक सञ्जारमा एक किसिमको युद्ध नै छेडिसकेको अवस्था छ यो बिचमा धरानमा क्रिस्चियन र हिन्दूहरू बिच विवाद चर्किरहँदाखेरि राजेन्द्र लिङ्गेन किन धरान पुगे यो त अहिले विवाद चर्किनुभन्दा अगाडि नै हाम्रो प्रोग्रामहरू नै थियो साउनको सोमबार धार्मिक पदयात्रा गर्ने भनेर काठमाडौँमा पहिलो सोमबार पदयात्रा भयो दोस्रो सोमबार धरानमा पदयात्रा भयो सम्भवतः तेस्रो पदयात्रा झापामा गर्ने भन्ने कुरा छ त्यसै गरी चौथो पदयात्रा अर्को कुनै ठाउँको रापरपाका साथीहरूले गर्लान् यो त हाम्रो साउनको महिनामा गर्ने काम यो धार्मिक यात्रा गर्ने त हाम्रो क्यालेन्डरमै छ साउनको महिनामा त्यो विवादलाई लुञ्चुक गर्न पुगे गलत कुरा हो नि के राजेन्द्र लिङ्गदेन चर्च तोड्न भनेर अभियान चलाउन जानुभएको छ र ढुङ्गा मुढा बेलचा बोकेर यो चर्च भत्काउँ भनेर जानुभएको छ र पिण्डेश्वर महादेवको दर्शन गर्नु नहुने साउनको महिना छ शिवजीको महिना छ अनि पिण्डेश्वरको दर्शन गर्नु गएपछि विवाद चर्किन्छ या गोपालेश्वर मन्दिर र त्यसकै अगाडि बढेको चर्चको विषयमा त्यहाँ कुनै कार्यक्रम का हुँदैछ राम्रोपालि केही भूमिका खेल्दैछ के गाउँपालिकाको जुन गाउँपालिका सञ्चालनको जुन ऐन नियम कानुनहरू छ नि त्यसले के भन्छ बन भने अर्को साम्पाङसँग पक्नु न त्यो वार्ता सार्ता छोड्नुहोस् कि महत्त्वपूर्ण कुरा भन्दैछु क्या गाउँपालिका सञ्चालनको लागि जुन एन नियम कानुन आवश्यक पर्छ नि पालिकाको संविधान भनौँ सहज भाषामा त्यसले पालिकालाई अधिकार के दिएको छ भन्नुहुन्छ भने तपाईँको क्षेत्रमा रहेको ऐतिहासिक पुरातात्विक सांस्कृतिक क्षेत्रलाई तपाईँले धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा त्यसलाई सम्बोधन गर्न पाउनुहुन्छ है त्यसको प्रचार प्रसार गर्न पाउनुहुन्छ त्यसको संरक्षण गर्न पाउनुहुन्छ अहिले त्यहाँको पिण्डेश्वर त्यहाँको बाल गोपालेश्वर त्यहाँको दन्तकाली मन्दिर त्यहाँको बुढा सुब्बा मन्दिर त्यहाँ चाहिँ विजयपुरको डाँडाको चाहिँ ऐतिहासिक ऐतिहासिकता भन्ने कुराहरू जुन छ नि यो, पूरा समग्र यो पुरा समग्र क्षेत्रलाई त धरान उपमहानगरपालिकाले त यो हाम्रो धार्मिक सांस्कृतिक ऐतिहासिक पुरातात्विक क्षेत्र हो भनेर संरक्षण गर्नुपर्ने होइन र अनि अहिले तपाईँले यो धार्मिक विषय हो म त यसमा पालिका त यसमा केही पनि बोल्दैन तपाईँ न्याय माग्न अदालत जानुहोस् भनेर अदालततिर पठाइदिनुहुन्छ भने त्यहाँ भ्रष्टाचार अभियान नै सुरु भइसक्यो त्यो त हुन्छ नि भोलि यदि तपाईँ धार्मिक स्थलको नाममा अथवा धार्मिक विषय हो भन्ने नाममा गैर कानुनी संरचनालाई आँखा बन्द गरेर अनुमोदन गरिदिनुहुन्छ भने तपाईँ के विषयमा तयार भएर बस्नुहोस् भने गैर कानुनी ढङ्गले धार्मिक स्थलको नाममा जथाभावी भवनहरू बनिदिन सक्छन् जथाभावी क्रियाकलापहरू भइदिन सक्छन् त्यसले देशभरिका पालिकाहरूलाई अप्ठ्यारो परिदिन सक्छ त्यसले मुलुकलाई अप्ठ्यारो परिदिन सक्छ त्यही भएर कानुन पालना गर्ने र गराउने ठाउँमा धर्म भन्ने कुरा जात भन्ने कुरा भाषा भन्ने कुरा हेर्ने हो त अवैधानीको भने यो गैर कानुन भत्काइदिनुहोस् न चाहे मन्दिरै किन्न होस् म त बारम्बार भन्दैछु यदि वडासँग नक्सा पास नगराइकन कुनै नयाँ मन्दिर बन्दैछ भने भत्काइदिनुहोस् न किन बनाएको भनेर नियम त पालन गर्नु पर्यो त अनि नियम बनाउने पालना नगराउने अनि किन नियम बनाउनु तपाईँले अब यहाँ कुरो के उठ्यो एउटा भन्दाखेरि यो पशुपतिनाथको नक्सा पास कहाँ भएको छ भन्छ पशुपतिनाथ य गणतन्त्र पनि र नक्सा खोज्नलाई त्यो बाल गोपालेश्वर सय वर्ष अगाडिको मन्दिर हो त्यही धरानको मन्दिर त्यसको नक्सा पास भएको छैन हुन्छ सय वर्ष अगाडि नक्सा त हिन्दूहरूलाई देख्नै नहुने भयो भन्छ सय वर्ष अगाडि नक्सा पास गर्ने चलन थियो नेपालमा थियो चलन चलन थियो भनेपछि त्यो त्यो बाल गोपालेश्वरको नक्सा छैन भन्नेले सय वर्ष अगाडिको कार्यविधि ल्याएर देखाउनु देखाउँछस् न त भवन निर्माण सम्बन्धी ठिक छ हर्क साम्पाङलाई तपाईँ के भन्न चाहनुहुन्छ यतिखेर मिडिया मार्फत मैले भनेँ नि इजरायललाई उदाहरणको रूपमा हेर्नुहोस् अरू इजरायलतिर आँखा पुग्दैन भने चाइनालाई हेर्नुहोस् चाइना त कम्युनिस्ट राष्ट्र होइन किन चाइनाले मेरो धर्म मेरो संस्कृति मेरो भाषा मेरो चाइनिज राष्ट्रियता भनेर रा, यो अहिले उसले किन आफ्नो परम्परागत कम्युनिस्ट चिन्तन छोडेर किन संस्कृति संरक्षणको बाटोमा छ किन उसले धर्मान्तरणमा कडा कानुन बनाइरहेछ हङकङमा त्यत्राति पचास हजार मान्छे अट्ने विशाल चर्च भत्काएन चाइनाले बाटोमा जथाभावी ठड्याएका क्रुसहरू सब डोजर लाएर चाहिँ साफ गरे होइन चाइनाले अनि तपाईँकै छिमेकमा बसेको एउटा शक्तिशाली देश हामीभन्दा शक्तिशाली देश उसले त त्यहाँ भड्किने शान्तिना दङ्गा त ऊ एकैछिनमा निमिट्यान्न पार्ने सामर्थ्य बोकेको देश र पनि ऊ भविष्यमा यो धार्मिक आस्था परिवर्तनले विखण्डन निम्त्याउन सक्छ भनेर अहिलेदेखि सचेत भएर गैर कानुनी रूपले चलेका चर्च भत्काउँदैछ गैर कानुनी रूपले राखेका क्रुसका चिन्ह भत्काउँदैछ जथाभावी बाइबल बाँड्ने गर्थ्यो बाइबलमाथि प्रतिबन्ध लगाइदियो उसले सरकारले अनुमति दिएको सरकारले स्वीकारेको भाष्य सरकारले स्विकार्नु पऱ्यो कि बाइबलको भाष्य पनि त्यो भाष्य मात्र त्यो पनि अथोराइज ठाउँबाट आधिकारिक सरकारले बेच भने ठाउँभन्दा अन्तबाट बेच्न पाइँदैन भने कानुन बनाएको छ धर्मान्तरण गर्नेलाई पन्ध्र पन्ध्र बिस बिस वर्ष चाहिँ उसले जेल सजाएको कठोर कानुन लिएर आएको छ तपाईँको उत्तर तपाईँको उत्तर छ धर्मान्तरण तपाईँको राष्ट्रपतिले त्यो पालना गराउन सक्छ तपाईँको प्रधानमन्त्रीले त्यो पालना गराउन सक्छ तपाईँको सभामुखले त्यो पालना गराउन सक्छ कागजमा लेखेर हुन्छ व्यवहारमा हुनु पर्दैन रामचन्द्र पौडेललाई त्यही तनहुमा बाइबल बाजे भनेर चिन्छन् अरे तनहुमा किन भन्दाखेरि किनभने तनौमा बाइबल छिराउने यिनी हुन अरे प्रमाण त मसँग छैन त्यतैका मान्छेको मुखबाट सुने बुढापाकालाई बाइबल बाजेको हो भनेर सोध्यो भने रामचन्द्र पौडेलको नाम लिन्छन् र किन त्यसैको त्यसैको पुरस्कार आज राष्ट्रपति बन्न मौका पाएको हो कि भनेर प्रश्न गर्ने कि नगर्ने अनि तपाईँ यहाँ पनि त कानुन छ भनेर हुन्छ कानुन पालना गराउनु त्यही भएर मैले भने के कानुन छ भनेर कानमा तेल हालेर सुत्ने होइन कानुन छ भने कार्यान्वयन गर्नुहोस् पालना गराउनुहोस् चाहे त्यो क्रिस्चियन होस् चाहे त्यो हिन्दू होस् चाहे मुस्लिम होस् चाहे बुद्धिस्ट होस् चाहे किराँत होस् जोसुकै होस् पालना गराउनुहोस् कानुनलाई ठिक छ अन्तिममा छौँ हामी कुराकानीको धार्मिक द्वन्द नेपालमा निम्चिन सक्ने कुरा यहाँले औल्याउनुभयो एक नम्बरमा धार्मिक द्वन्द मात्रै होइन यहाँ धार्मिक द्वन्द्व एउटा जातीय द्वन्द्व अर्को भौगोलिक द्वन्द्व अर्को तिनवटा द्वन्द्व गराउने यहाँ लक्षण मैले देखिराखेको छु त्यो खालको मैले चलखेलहरू देखिराखेको छु र त्यो द्वन्द्व सफल गराउनुलाई भोलि त्यो द्वन्द्व नियन्त्रणमा ल्याउनुलाई सेना चाहिँ के भन्छन् सेनाले चाहिँ नि सफल नहोस् भन्नुको लागि अहिले तपाईँको सेनाको सङ्ख्या घटाउँ भन्ने कुरा आइराखेको हो क्या किन सेना कमजोर भएर बस्यो भने तपाईँको देशमा गृह युद्ध चर्क्यो भने जाति जातिको नाममा युद्ध चर्क्यो धर्मको नाममा युद्ध चर्क्यो भूगोलको नाममा युद्ध चर्क्यो भने अनि सेना कमजोर छ यता युद्ध चर्किरहेछ भने कसले नियन्त्रण गर्छ त सक्छ त तपाईँको सेनाले नियन्त्रण गर्न हो सेनाले युद्ध नियन्त्रण गर्न नसकोस् भनेर त्यो युद्धको तयारीका लागि सेनाको सङ्ख्या घटाउँ भनेर चाहिँ नि यो रणनीति खेलिन्ला अघि भने जस्तो मलाई लाग्न थाल्यो हेर्नुहोस् त्यही भएर यसमा सचेत बन्नु पऱ्यो क्या हामी हामी सब सचेत बन्नु पऱ्यो त्यहाँ देश तपाईँको हाम्रो सबैको देश हो त घरको परिचालित पात्र परिचालित होइन परिचालित होइन उहाँ आत्मसम्मान भएको मान्छे हो एउटा आत्माभिवानी मान्छे हो आत्मगौरव बोकेको मान्छे हो आफैमा आफैमा निर्णय गरेर चल्ने मान्छे हो तर यो विषयमा उहाँले चुकेकै हो चुकेको उहाँ चुक्नु भयो उहाँले न्यायिक समितिमा विषयलाई लगेर न्यायिक समितिमा बुझाइदिनु पर्थ्यो अथवा उजुर बाजुर गर्न गएकाहरूलाई यो मेरो कार्यक्षेत्र कार्य अधिकारभित्र पर्दैन यो न्यायिक समितिमा गएर निर्णय कुरा गर्ने कुरा तिमीहरू त्यता जाऊ भनेर उपमेयरतिर पठाइदिनु पर्थ्यो जे गर्नु पर्थ्यो उपमेयरको नेतृत्वमा हुनुपर्थ्यो त्यो भर्खर साम्पाङको ऐस... नेतृत्वमा होइन यहाँलाई यो महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद दा। हस् धन्यवाद नमस्ते